Okay, hey guys, welcome back to the channel. आजको भिडियोमा चाहिँ म आफ्नो फोटोग्राफी जर्नी चाहिँ तपाईहरुसँग शेयर गर्न गइरहेको छु. भिडियोग्राफी जर्नी भन्दा पनि त्यो जर्नीमा चाहिँ कुन क्यामेरा सिस्टमहरु चाहिँ मैले युज गरे त्यो चाहिँ आजको भिडियोमा शेयर गर्छु हैन. So yes, I hope you guys like this video. And if you are new to the channel, please consider subscribing हैन. So मेरो फोटोग्राफी जर्नी को कुरा गर्नु पर्दा लाइक सिरियस भएको चाहिँ I started out in 2016. त्यति बेला चाहिँ मेरो younger brother मेरो भाइले he was working at that time हैन. म चाहिँ still studying. I was about to finish my bachelor's. अनि त्यति बेला सो मेरो भाइले चाहिँ आफ्नो लागि Canon 70D लिएको थियो. So the Canon 70D, he thought he was interested in photography हैन, but it turned out he wasn't. So I got that for me हैन. So त्यो क्यामेरा मैले extensively about a year use गरे. So yes, त्यसरी चाहिँ मेरो जर्नी सुरु भयो. And then in 2018 मा चाहिँ I moved to Sydney, Australia. अनि यहाँ आएर मैले आफ्नो लागि Sony A7 II लिए. अनि त्यसैगरी अर्को पछि एक वर्ष युज गरेर मैले A7 III लिए. त्यसमा मैले Tamron को 28-75 लेन्स अनि Mickey को 50mm f1.7 लेन्स अनि त्यसैगरी Sony को 85mm f1.8 लेन्स भन्ने पनि युज गरे. सो यी क्यामेराहरु युज गर्दाखेरि चाहिँ मैले इभेन्चुअली लाइक डेभलप गरेको मेरो इन्ट्रेस्ट अनि स्किल जे भने पनि हैन, म चाहिँ अलिकति फोटोग्राफी भन्दा पनि भिडियोतिर चाहिँ मोर लाइक फोकस्ड भएको जस्तो आफुलाई लाग्यो हैन. फोटो भन्दा भिडियोमा चाहिँ अलि बढी चाहिँ इन्ट्रेस्ट भएको जस्तो लागेर चाहिँ Sony A7 III मैले लिएको थिए. Sony A7 III लाइक रियली पपुलर क्यामेरा, प्रोबब्ली वान अफ द मोस्ट पपुलर क्यामेराज अफ अल टाइम भन्नुपर्छ हैन. So very capable camera still to this day हैन. So अहिले सम्म very capable photography कुरा गर्दा like no complaints whatsoever. Video पनि 4K up to 30 frames a second but still 8 bit capable त छ, but like professional shoots हरुको लागि, professional filmmaking, commercial advertisement, documentary हरुको लागि like 2022 मा चाहिँ हल्का lackluster छ भन्नुपर्छ हैन. एटलिस्ट मेरो भनाइमा चाहिँ मलाई त्यस्तो लाग्छ. सो कुनै पनि क्यामेरा सिस्टममा इन्भेस्ट हुनु पर्दा चाहिँ मलाई चाहिँ तीनटा कुरा चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ, एटलिस्ट फर मी हैन. त्यो कुरा चाहिँ डिस्कस गरौँ हैन. त्यो भन्दा अगाडि चाहिँ लाइक हल्का म आफ्नो लाइक कन्टेन्ट क्रिएसन जर्नीको बारेमा पनि कुरा गर्छु हैन. सो तपाईलाई एउटा असल / सबल क्रिएटर बन्नबाट चाहिँ कुनै पनि क्यामेरा इक्विपमेन्ट अनि गियरले रोक्न सक्दैन. लाइक त्यो चाहिँ रिजनेबल एक्सक्युज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ हैन. आई नो कि राम्रो गियरले, राम्रो इक्विपमेन्टले तपाईको कामलाई चाहिँ मोर इफेक्टिभ, मोर इजी हैन, इजियर बनाउँछ. बट एट द सेम टाइम कि त्यो छैन भनेर चाहिँ स्टार्ट नगर्ने चाहिँ इट्स नट अ रिजनेबल एक्सक्युज जस्तो लाग्छ मलाई. त्यो हुँदै हैन, त्यति हुँदै पनि आई थिंक if you are like comfortable enough, you can always reward yourself with gifts that you're interested in हैन. म चाहिँ अरु चीजहरुमा खासै त्यति इन्ट्रेस्ट छैन हैन. कहिलेकाहीँ आफुलाई रिवार्ड गर्नु पर्दा चाहिँ यस्तै क्यामेरा रिलेटेड स्टफ्सहरुबाट चाहिँ रिवार्ड गर्ने गर्छु. क्या सो त्यही हो. अब आउँ कुरा मेन टपिक, तीनटा रिजन एउटा क्यामेरामा हुनुपर्ने जसले चाहिँ डिसिजन मेकिङ प्रोसेसलाई चाहिँ सजिलो बनाउँछ. मलाई लाग्ने चाहिँ तीनटा इम्पोर्टेन्ट कुरा के हो एउटा क्यामेरामा भन्दाखेरि चाहिँ म भन्छु हैन, Sony A7 III लाई रेफरेन्स मानेर गरौँ हैन. जस्तै Sony A7 III एकदम राम्रो क्यामेरा, बट इट डज नट ह्याभ अ फ्लिप आउट स्क्रिन हैन. म आफू एउटा सोलो क्रिएटर भएको हुनाले मलाई अरु कसैले हेल्प गर्दैन भिडियो फोटो खिच्दाखेरि हैन. त्यसको लागि चाहिँ एउटा फ्लिप आउट स्क्रिन चाहिँ बिकम्स भेरी हेल्पफुल हैन. सो त्यो एउटा मेन रिजन हुन्छ कि एउटा क्यामेरा लिने कि नलिनेमा चाहिँ मलाई एउटा फ्लिप आउट स्क्रिन चाहिँ जसरी भए पनि चाहिने हुन्छ एट दिस पोइन्ट अफ टाइम है, बिकज आई एम अ सोलो क्रिएटर. अनि अर्को रिजन हुन्छ भिडियो क्वालिटी. लाइक म चाहिँ अलिकति डकुमेन्ट्री होस्, कहिलेकाहीँ लाइक अपर्च्युनिटी आयो भने डकुमेन्ट्री, कमर्सियल एडभर्टिजमेन्ट, बी रोल, सिनेमेटिक, लाइक क्याजुअल रन एन्ड गन एभ्री टाइप अफ भिडियो मेकिङमा चाहिँ इन्ट्रेस्टेड भएको, ओपन टु एभ्री काइन्ड अफ वर्क भएको हुनाले चाहिँ आई एटलिस्ट निडेड 4K 60p, DCI 4K 60p and up to 60p अनि in 10 bit. 420 इन्टरनल भए फरक पर्दैन हैन, जो यो क्यामेराले गर्छ. So that's the another reason, like at least 4K 60p 10 bit चाहियो internal. I don't want to go through the hassle of having an external recorder हैन to get 10 bit हैन. मलाई चाहिँ internal नै DCI 4K up to 60p in 10 bit चाहियो.
त्यो एउटा रिजन भयो अनि अर्को लाइक रिजन भनौँ कि एक्सक्युज भनौँ होइन त्यो चाहिँ कलर्स सोनीको 2018 वा त्योभन्दा अगाडि आएको क्यामेराहरूको कुरा गर्नुपर्दा त्यो कलरहरू चाहिँ दे वर रियली डल भनौँ कि होइन कस्तो लाइक नर्मल भाषामा भन्नुपर्दा सिनेमेटिक थिएन भनौँ होइन त्यसपछि आएको क्यामेरा सोनी A7S3 भन्नुहोस् A7 IV A1 A7 R5 सबै क्यामेराहरू इभन द सोनी ZV-E10 भन्ने त्यो सानो क्यामेरा पनि होइन त्यसको कलर पनि एकदम इम्प्रुभ भएर आएको छ होइन तर त्योभन्दा अगाडिको क्यामेराहरू चाहिँ तिनीहरूको कलर चाहिँ सोनी A7 III कै कुरा गर्नु त्यसको कलर चाहिँ रियली डल मेरो लागि एटलिस्ट मलाई चाहिँ त्यस्तो लाग्थ्यो अनि त्यसमाथि 8 बिट फुटेज अनि कलर ग्रेड गरौँ भनेपछि लाइक द कलर्स विल फल अपार्ट इजिली होइन त्यसलाई हल्का केही गऱ्यो नि कलर्सहरू लाइक मेस्ड अप हुन्थ्यो कि अनि नोइज पनि आउने सो त्यो रिजन थियो अनि त्यसमाथि 4K 60p पनि थिएन ओन्ली फुल HD अप टु 120 फ्रेम्स थियो त्यसमा सो यो तीनटा रिजन फ्लिप आउट स्क्रिन 4K 60p 10 बिट अनि कलर्स यो तीनटा क्राइटेरिया फुलफिल गर्ने यस्तो क्यामेरामा को खोजीमा थिए लाइक विदिन $2000 को बजेटमा सो त्यो यसरी हेर्दाखेरि म चाहिँ क्याननमा नाइकन सबैतिर हेरेँ अनि सोनी A7 IV छ भन्नुहुन्छ तपाईँले त्यो क्यामेरा बडी मात्रै अलमोस्ट $3000 पर्छ जस्ट फर द बडी अनि क्याननमा त्यति राम्रो R6 हो त्यो पनि 3000 भन्दा माथि नै गयो सो अनि अर्को एउटा थियो लुमिक्स पानासोनिक लुमिक्स S5 भन्ने थियो $2000 मा क्यामेरा बडी आउँथ्यो बट त्यो फुल फ्रेम क्यामेरा हो त्यसको लेन्सहरू लिन थाल्यो भने 3000 भन्दा माथि मजाले इजिली पुग्थ्यो सो त्यसपछि चाहिँ आई केम अक्रस दिज टु क्यामेराज फुजिफिल्मको X-T3 र X-T4 दुईटै लाइक अलमोस्ट इक्वली केपेबल क्यामेराज 4K 60p 10 बिट इन्टरनल होइन अनि कलर्सहरू पनि लाइक फुजिफिल्म क्यामेराज आर रियली पपुलर फर देयर कलर्स होइन सो यो दुईटा क्यामेरा आयो अनि X-T3 को कुरा गर्नुपर्दा ब्याट्री लाइफ भेरी ब्याड अनि फ्लिप आउट स्क्रिन थिएन सो दिस वाज द डिसाइडिङ फ्याक्टर कि मैले फुजिफिल्म X-T4 लिए सो त्यसकारण आई लुक्ड इन्टु दिस X-T4 होइन फ्लिप आउट स्क्रिन गुड ब्याट्री लाइफ अनि 4K 60 इन्टरनल 10 बिट अनि फाइनली द कलर्स फुजिफिल्म कलर्स आर लाइक मैले पहिला फुजिफिल्मको फिल्म क्यामेराजहरू पनि युज गरेको छु तिनीहरूमा लाइक कलरहरू के थियो फिल्म सिमुलेसन्सहरू कस्तो हुन्थ्यो लाइक तिनीहरूको कलर चाहिँ अलिकति युनिक हुन्थ्यो जस्तो लाग्छ बट अहिले चाहिँ यो डिजिटल क्यामेराजहरूमा चाहिँ त्यसैको सिमुलेसनहरू चाहिँ आउँछ होइन इटर्ना क्लासिक क्रोम प्रोभिया अनि यो ब्ल्याक एन्ड व्हाइटको के छ होइन त्यो सबै फिल्म सिमुलेसन्सहरू चाहिँ लाइक मलाई एकदम मनपर्छ होइन मैले सोनी A7 III मा मैले फोटो खिच्दाखेरि चाहिँ जहिले एडिट गर्नुपर्छ एडिट भन्दा पनि हल्का कलर ग्रेड गर्नुपर्थ्यो बट यो क्यामेराहरू चाहिँ मैले किनेको फ्यु मन्थ्स भयो मैले अहिलेसम्म कलर ग्रेड गरेको छैन होइन हल्का हाइलाइट्स र लो अनि मिड टोन्सहरूलाई चाहिँ यसो एडजस्ट गर्छु बट लाइक ड्रास्टिक चेन्जेस चाहिँ केही पनि ल्याउँदैन लाइक क्यामेराभित्रबाट नै एकदम ब्युटिफुल कलर्सहरू आउँछ यो क्यामेराको सो त्यसरी हाउ आई गट माइसेल्फ फुजिफिल्म X-T4 अनि आइ एम लुकिङ फरवर्ड टु लाइक युजिङ इट अ लट होइन हरेक काइन्ड अफ सुट्स लाइक कमर्सियल भन्नुहुन्छ कि एडभर्टिजमेन्ट भन्नुहुन्छ कि रन एन्ड गन टिकटक सर्ट्स वाटएभर होइन जे आउँछ सबै चाहिँ सुट गर्न केपेबल छ जस्तो लाग्छ यो क्यामेरा होइन सो त्यसकारण आइ एम रियली लुकिङ फरवर्ड टु युजिङ दिस क्यामेरा त्यही हो कुरो होइन आई होप यु गाइज लाइक दिस भिडियो होइन अनि इन्ट्रेस्टिङ लाग्यो होला अनि इफ यु रियली लाइक दिस भिडियो गिभ अस अ लाइक होइन अनि म चाहिँ युट्युबमा चाहिँ हल्का रेगुलर हुने सोचिरहेको छु होइन व्यस्तताको कारण पनि तपाईँहरूको लाइक अनि कमेन्ट अनि सब्सक्रिप्सन एकदम लाइक मोटिभेटिभ हुनेछ मेरो लागि चाहिँ होइन तपाईँले गर्नु भने चाहिँ इट विल मिन अ लट टु मी होइन सो त्यही हो थ्याङ्क यू गाइज सो मच फर वाचिङ अल्सो डु फलो यर बोय अन इन्स्टाग्राम टिकटक व्हाटएभर होइन तपाईँ जुनमा कम्फर्टेबल हुन्छ त्यहाँ मलाई गएर यसो लिङ्क डिस्क्रिप्सनमा छ त्यहाँ गएर फलो गरिदिनुहोस् होइन त्यही हो यस थ्याङ्क यू गाइज सो मच फर वाचिङ एन्ड I'll see you guys in my next video. Peace out.